दर्शकबिन यतिखेर पनि हामी तपाईहरुलाई बल्खुदेखि प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौं। विशेष गरेर आज राजावादीहरूले उनीहरूको विशेष गरेर सरकार विरोधी कार्यक्रम गरिरहेका छन् भने अस्ति भर्खरै मात्रै चैत्र 15 गते पक्राउ परेका आफ्ना नेता कार्यकर्ताहरूको रिहाईको पनि माग गरिरहेका छन् भने वर्तमान व्यवस्था नै खतरामा रहेको भन्दै उनीहरूले अब राजा आउनुपर्ने राज संस्थालाई पुनर्स्थापित गर्नुपर्ने माग सहित अहिले बल्खुमा यसरी आन्दोलन गरिरहेका छन्, सरकार विरोधी कार्यक्रम गरिरहेका छन्। तपाई देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा यहाँ लगभग हजारका संख्यामा राजावादीहरू, राजाका समर्थकहरू, राजावादी दलहरू विशेष गरेर राप्रपा नेपाल लगायतका दलका कार्यकर्ताहरू, नेताहरू यसरी बल्खुमा उपस्थित भइरहेका छन्। प्रधानमन्त्री बनिकन चलाए के दिए राष्ट्र र यो कार्य समितिका अध्यक्ष विक्रम थापाज्यू आज यस आन्दोलनमा आएको तर यो आन्दोलनकारी भन्दा बढी पत्रकार भयो हेर्नुहोस् यहाँ छैन मान्छे त गायब माहौल अलि कम भयो भन्ने हो 15 गते कम भयो धेरै नै कम भयो। यो अझ यो पार्टीको झन्डा बोकेर चाहिँ पुरै कम भयो। राष्ट्रिय झन्डा बोकेर आएको भएदेखि जनता स्वतः रूपमा आउँथे। यो पार्टीले आयोजना गरेर पार्टीको झन्डा बोकेर मान्छे म त भन्दैछु आन्दोलनकारी भन्दा बढी पत्रकार बढी भयो। धेरै तलदेखि मान्छेहरू पत्रकार मात्र छ, आन्दोलनकारी छैन। सबै पत्रकार जता हेर्नु मोबाइल बोकेको छ केवल पत्रकार छैन, आन्दोलनकारी सक्यो। 15 गते घटनाले चितरबितर भयो। राजावादी भन्नेहरू चितरबितर भए। एकजना त्यही महान दुर्गा प्रसाई हुँदो रहेछ, उहाँ गइसकेपछि आन्दोलनै सक्यो। लिङ्गन सरले आन्दोलन गर्दैन नि, घन्टी बजाएर बस्छन्। राजा फर्किँदैन। यसरी 15 को जतिको पनि भएन यो आन्दोलन भएन। यस्तै हुन्छ। 15 पत्रकारै बढी भयो भन्दैछु। देख्नु भयो भने तलदेखि हेर्नु न मान्छेमा जसको पनि हातमा हेर्नु पत्रकारै फुटाइदिनु। अनि आन्दोलनकारी त यस्तो आन्दोलनकारी कम, पत्रकार बढी कम्ती हो नि। 8-9 पनि छैन, त्यति त बढी पत्रकारै छ। लाजाको पसर हो जस्तो राज संस्था पुनर्स्थापना गर्न सकिएला त यस्तो तरिकाले राप्राबाट चाहिँ हुँदैन। कुनै नयाँ व्यक्ति स्वतन्त्र व्यक्ति आयो भने पार्टीको झन्डा फालेर राष्ट्रिय झन्डा बोकेर आन्दोलनमा हुमियो भने नयाँ स्वतन्त्र व्यक्ति आयो भने राज संस्था पुनर्स्थापना होला। नभए यो तरिकाले चाहिँ सम्भव छैन। एकजना भन्दै एकजना दुर्गा प्रसाईले आह्वान गर्दा त्यत्रो मान्छेहरू पार्टीले आह्वान गर्दा 2-4 भए पनि छैन त भयो त भयो भन्ने हो। पार्टीलाई मान्दैन क्या जनता कोही पनि झोले हुन छोडे स्वतन्त्र राष्ट्रपति भयो। किनकि राष्ट्रिय झन्डा भए अब राजा आउँछन् यतिका जनता रोडमा आयो भन्छन् नि त। उहाँ त पहिलेदेखि त्यही भन्दै हुनुहुन्छ, अहिलेसम्म आएको छैन। चुनाव हुनुभन्दा अगाडि पनि त्यही भन्थ्यो, अब 2 वर्ष भइसक्यो आउँदैन। 84 को चुनाव पनि त्यही भन्ने हो, उहाँले भन्ने त्यही हो। यसरी आउँदैन। राज संस्था पुनर्स्थापना गर्नका निमित्त कुनै पनि स्वतन्त्र व्यक्ति राष्ट्रिय झन्डा बोकेर म लिड गर्छु, म नेतृत्व गर्छु भनेर आयो भने त्यो पनि युवा है। फेरि 80 वर्षका बाजेर भएर आउँदैन। म समर्थन हो। नवराज सुवेदीलाई त मैले विरोध गरे हो, भजनगिरीमा गएर सोध्नुहुन्छ मिडियाभरि होला। तपाईँ उमेर 86 वर्ष पुग्नुभयो, तपाईँ आन्दोलनको कमान्डर गर्न सक्नुहुन्छ भन्दाखेरि म जवान छु, विचारमा जवान छु। त्यस्तो विचार त हामीसँग नि थियो नि त। हामीसँग त्यो राज संस्था पुनर्स्थापना गर्न जनतालाई आह्वान आओ भन्न त हामीसँग सक्थ्यौँ त। धेरै थियो नि। म आफै 15 घन्टा बसेको। म आफै 15 घन्टा राति 11 बजे पक्रेर हाल्यो। म तिनकुने घटनामा म गएको थिएँ। तिनकुने घटनामा आफै छु। मेरो आँखा अगाडि सबैलाई पुलिसको इन्सपेक्टरले गोली हानेको छ। फुलीले आएको मैले हेरेको छु। फुलीले आएको नि, फुलीले हाने हो क्या। फुलीले एसएलआर ल्याएर हानेको, क्रस खुकुरीले एसएलआर ल्याएर ताकेर हाने हो। मेरो छेउमा प्रहरीले हानेको गोली। अहिले होइन हानेको छैन, लाज लाग्दैन। प्रत्यक्षदर्शी बोलाएर सोधे हुन्छ त। म भन्दै टाढा थिएँ म, तर क्रसमा चाहिँ खुकुरी हो। पुलिस चिनेकै मान्छे थियो, पुलिसले नै हाने हो क्या। अब होइन गलत सोधपुछ गर्नुभयो, छोडिदिनु हो, केही पनि भएन। म होइन आन्दोलनकारी होइन भन्दा पनि बरु दुर्गा प्रसाईले राजा ल्याउन सक्छ। दुर्गा प्रसाई जस्तो महान मान्छे यो देशमा छैन, जन्मिँदै छैन। बाघ हो त्यो, सिंह हो।
त्यो मान्छेले चाह्यो भने राष्ट्र पुनः बाघ बिरामी फरार भयो, भाग्यो, कमान्डो बाघ भाग्यो। बाघ शिकार गर्नका लागि तयार गर्दैछ। यो जनतालाई भनाइदिनु, बाघ शिकार गर्नका निमित्त अलि मजबुत हुँदैछ। फेरि आउँछ, आएपछि स्वाहा भनिन्छ, सखा पारिदिन्छ, गणतन्त्र राम राम सत्यनाम पार्छ दुर्गा प्रसाद। किनकि म दुर्गा प्रसाद कुनै पार्टी होइन नि त, म दुर्गा प्रसादको पक्षको मान्छे। फेरि दुर्गा प्रसादको व्यक्तिको पक्ष होइन है, म फेरि उसले उठाएको विचार मुद्दाको पक्षमा। भनेपछि तपाईँले गोली हानेको देख्नुभयो 3-15 गते घटना सन्दर्भमा हैन? पुरै देखाएको छ गोली हान्यो। प्रहरीले यस्तो। म राष्ट्रिय गान बन्नु दुर्गा प्रसाद आउनुभन्दा पहिले असुरिया सामु हेर्नु है, म त्यहाँ त बिहानदेखि गएको हो नि त, म त त्यो स्टेज बनाउँदा बेलुकैदेखि त्यहाँ छु। म पहिले सुरुमा असुलिया छान्यो, अनि त्यसपछि एकजना त्यो एटिएफ के भाइ थियो तारा राजावादी के भन्ने भाइलाई लट्ठी पार गरौँ, म हेरिरहेको छु त्यहाँ माथिबाट लट्ठी पार गरेपछि त्यो भाइले पनि लट्ठीले हानेपछि बतालले हान्थ्यो उसले। हेर्नु है, त्यति बडा घम छ भनेको अब जलाउने सलाउने सबै भयो। यी सबै पुलिसले हान्यो 100%। तिन कुनै घटनामा पनि राज्य नै दोषी हो र राष्ट्रस्थ पुनर्स्थापना गर्नका लागि यति जनताले पुग्दैन। देशैभरिका जनता आउनु पर्यो, राष्ट्रिय झन्डा बोकेर सडकमा आएर सडकबाट ल्याउने भने ठिक छ। नभए हिजो माओवादीले भनेको थियो नि, बुलेट सरकारसँग बन्दुक छ भने बन्दुक अडेको सट्टा बन्दुकबाटै ढाल्नुपर्छ भने हो नि। किनकि म हिजो माओवादी थिएँ कि आफै जनमुक्ति सेना हो म हिजोको, त्यही भएको कारणले चाहिँ गलत हो। हिजो हामी लड्नु पनि गलत थियो र अहिले यो तरिकाले यिनीहरूले छोड्नेवाला पनि छैन। किनकि यिनीहरूले जति पनि आन्दोलन गर्दै गर्छन्, पक्रिँदै खाँदै छोड्दै फेरि सेलाउँछ, पक्रिँदै खाँदै छोड्ने 2-4 वर्ष लस गरिदिन्छ। तपाईँको कमान्डरहरूलाई नेताहरूलाई के भन्नुहुन्छ? हिजो तपाईँ जनमुक्ति सेना हुँदै गर्दा अहिले त उहाँहरू त रजगत छ, सत्ता सरकारमा उहाँहरू हुनुहुन्छ बारम्बार, प्रचण्डज्यूलाई। उहाँ त अब नेतै होइन नि, होइन दलाली रहेछ, उहाँ त माफिया रहेछ, आतङ्ककारी भन्दै हो नै रहेछ। हिजो हामी 13-14 वर्षको उमेरमा स्कुलमा 10 क्लास पढ्दा पढ्दै बन्दुक फाँकेर यो संसदीय व्यवस्थाको विरुद्धमा भनेर उठाएँ। हेर्नु, अनि तपाईँको किताब लगाएर झाडीमा जलाएर म जनमुक्ति सेना भर्ती भएर 6-7 लडाइँ लडेको म आफै। तर यस्तो सपना थिएन, जनताले जुन शिक्षा ल्याउँछु भनेको त्यो ल्याएन, भ्रष्टाचारको झन् बढी हो, कामै भएन। प्रचण्ड त स्वाहानै हो क्या, प्रचण्डलाई त मैले मान्छे नै मान्न छोडिसकेँ। अब अहिले हाम्रो अगाडि हिँड्यो भने मर्छ, जनताले मार्छन्, उसकै सेनाले मार्छ प्रचण्डलाई त मारिदिन्छ, कामै छैन, फटा हो क्या। दुबईमा कति म त्यही प्रचण्डको जनमुक्ति सेना दुबईमा गएर रोजगार गरेँ। हेर्नुहोस्, दुबईको रियल इस्टेटको काममा त्यही रियल इस्टेटबाट घर जग्गा किने हो उहाँ, आइल्यान्ड, पुरै आइल्यान्ड प्रचण्डको। अनि प्रचण्डलाई कसले मान्ने? देशको जनता भनेर मान्ने होइन, गलत हो। त्यसैले अब यो देश बचाउनुपर्छ भने म पनि बाहिरबाट आएको, म बाहिरै बस्थेँ। अब हामी राष्ट्रिय झन्डा बोकेर रोडबाट हुन्छ, सडक आन्दोलनबाट हुन्छ नि, ठिक छ, सडक आन्दोलनबाट ल्याउनुपर्छ, होइन बुलेटबाट चाहन्छन् भने अहिलेको युवाले फेरि बुलेट बोक्न पनि तयार छ। दर्शकबिन, विशेष गरेर हामी तपाईँहरूलाई बल्खुदेखि वस्तुस्थिति तपाईँहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ। सो सन्दर्भमा केही युवाहरूले विशेष गरेर धवल शमशेर राणा र त्यसै गरी रविन्द्र मिश्रको तस्बिरलाई झुन्डाएर यहाँ सहभागी भइरहनु भएको छ। उहाँहरूसँग जोडिन्छु। उहाँहरूले भनिरहनु भएको छ, झुठा मुद्दा खारेज गर, राज्य आतङ्क बन्द गर लगायतका नारासहित उहाँहरूले यसरी रविन्द्र मिश्र त्यसै गरी धवल शमशेर जबराको तस्बिर उहाँहरूको नेतालाई रिहाई गर्नुपर्छ भन्ने माग गर्दै उहाँ यसरी सडकमा आइरहनु भएको छ। मलाई जोड्छु, तपाईँ हार्दिक स्वागत छ। धन्यवाद। मेरो नाम निराजन बम, म राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन केन्द्रीय सदस्य सचिव। हजुर चाहिँ शुभ नाम? युवराज साई। के छ तपाईँहरूको नेताहरूले यसरी सरकारले थुनेको छ, हिरासतमा राखेको छ, मुद्दा चलाउने तयारी गरेको छ, के भन्नुहुन्छ तपाईँहरू सरकारलाई? म सर्वप्रथम त सरकार एउटा द्वन्द्वतिर, सरकार एउटा हिंसातिर, सरकार हिजो 17,000 मान्छे मारेर द्वन्द्व गरेर आतङ्क मचाएर आएको यो गणतन्त्र नेतृत्व गरेका यी दलहरू हुन् र तिनीहरूले राज्य सत्ता चलाइराखेका छन् 17-18 वर्ष यता। यिनीहरू मुलुकमा राम्रो काम गर्ने, यो मुलुकमा 1 रुपियाँ भ्रष्टाचार नगर्ने मान्छेहरूलाई अनावश्यक आरोप प्रत्यारोप लगाएर जेल हाल्ने काम भइराखेको छ। रविन्द्र मिश्र हाम्रो पार्टीको उपाध्यक्ष र डाक्टर धवल शमशेर राणा महामन्त्री, जो आफै पनि एउटा स्वाभिमान, आफै पनि एक भ्रष्टाचार नगरेको व्यक्तिलाई नेपालको संविधानलाई टेकेर जनताका आवाजहरू हजुरलाई सडकमा बुलन्द गर्ने, परामर्श गर्ने, जनताको बीचमा लिने, जनतालाई संविधानले दिएको अधिकारलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ सरकारले, राज्य सत्ताले संविधानको विपरीतमा गएर जसरी हाम्रो नेतालाई आज चाहिँ विभिन्न आरोप प्रत्यारोप लगाएर
झुट्टा मुद्दा लगाएर भित्र राखिएको छ। यो जनमासले नै भन्न चाहन्छ, सिङ्गो पार्टीले भनेको छ, म एकजना युवा मात्र होइन आम युवाको प्रतिनिधित्व गरेर पनि म भन्न चाहन्छु कि षड्यन्त्र ढङ्गबाट नराखियोस्। देशको राष्ट्रवादी आन्दोलनलाई प्रतिनिधित्व गर्ने यो कमान्डरलाई भित्र राख्दा आज आन्दोलनलाई एउटा कमजोर बनाउने सरकारको रणनीति भएको छ। यो अन्त्य गरियोस् भन्न चाहन्छौँ। यदि तत्काल हाम्रो नेता लगायतका 100 कतिजनालाई रिहा गरिएन भने यो हेर्नुहोस् 2052 सालको चलाएको त्यो बन्दुकको नालभन्दा राष्ट्रवादीको त्यो कुनै लट्ठीको बम बलियो हुनेछ। त्यतिखेर यो सरकारले हेर्नुहोस् एउटा ठुलो मूल्य चुकाउन बाध्य हुनेछ। तपाईँहरूको नेतालाई विशेष गरेर देशद्रोह राज्यद्रोहको मुद्दा चलाउने 25 वर्षसम्म थुन नमिल्ने भन्ने खालको त्यो त्यो नियम भने त्यो संविधान लागू गरेर कानुन लागू गरेर उनीहरूले थुन्ने प्रपोज गरेको भन्ने छ। झन्डै 160 जनालाई पक्रिरहेको छ। अब एनी कुवर भन्नेलाई पनि पक्रियो। तपाईँहरूकै एकजना हुनुहुन्थ्यो नेता महिला नेत्री हुनुहुन्थ्यो, उहाँलाई पनि पक्रियो। अझैले अरूले पक्रिँदै छ। तपाईँहरूलाई पनि पक्रेला भन्ने खतरा भइसक्यो। यहाँ त राजावादीको आन्दोलनमा जाने भने सरकारले पक्रेला भन्ने खतरा भइसक्यो। सर्वप्रथम त हामी सबैले यहाँ उपस्थित भएका जति अझ भन्ने हो भने वैशाख 7 गतेबाट जुन आन्दोलन तयार हुन्छ, लाखौँ लाख मान्छे सडकमा निस्किने, त्यतिखेर कुनै गणतन्त्रको बलले सक्दैन। हेर्नुहोस् त्यो बल जब सडकमा निस्किन्छ त्यतिखेर सारा मान्छे हुलेर हामीलाई कहाँ हुल्न सक्छ? हुलोस् भन्न चाहन्छु म त। राष्ट्रवादी आन्दोलनमा प्रतिनिधित्व गर्ने हामी देशमा राष्ट्र संस्था पुनः हुनुपर्छ भन्ने जो आन्दोलनमा हामी हुमिएका छौँ, यदि हुल्छ भने हुलोस् भन्न हामी चाहन्छौँ। अर्को कुरो जुन विभिन्न खालका झुट्टा मुद्दा लगाएर राज्य दोहन गरेर सरकारले जुन खालका अपराधी शैलीबाट हाम्रो नेतालाई विभिन्न खालका मुद्दा लगाएर जुन प्रयास गरिराखेको छ, म अहिले पनि भन्न चाहन्छु 5000 मान्छे मारेर आएको प्रचण्ड जहाँ खुल्ला मञ्चबाट आफै मान्छे मारेको भनेर घोषणा, हत्याराको घोषणा आफै घोषित हुने मान्छेलाई आज खुल्ले आम रूपमा देशको प्रधानमन्त्री बन्ने, पार्टीको अध्यक्ष बन्ने, देशको सर्वश्रेष्ठ नेता बन्ने त्यो छुट छैन। पुलिस यदि देशको विधिको शासन हो भने उहाँलाई जेल हाल्नुपर्छ, प्रचण्डलाई पहिला। आज रविन्द्र मिश्रले के चाहिँ डाक्टर धवलशमशेर राणाले मान्छे मारेका छन्, भ्रष्टाचार गरेका छन्, कुनै घरमा आगो लागेका छन्, के गरेका छन्, के कारण उलेको? उहाँले उग्र गराउनु भयो, त्यो भिडलाई उग्र गराउनु भयो, उत्तेजित भाषण गर्नुभयो र त्यसले गर्दा आगजनी भयो, मुठभेड भयो, जुन चैत्र 15 को घटनालाई भन्ने आरोप लगाइरहेछ सरकारले, राज्यले, प्रहरीले। जब तिनकुनेमा जुन घटना भयो, जुन एउटा देशको चौथो तहको एउटा सदस्य एउटा चाहिँ असमा के भनौँ ज्यान गुमाउनु बाध्य हुनुभयो, एउटा हाम्रो युवाले ज्यान गुमाउनु बाध्य हुनुभयो। यो घटना नितान्त राज्य सत्ताबाट भएको, यो गणतन्त्रबाट भएको हो। म पनि त्यहाँ दर्शक थिएँ त्यो दिनमा। कार्यक्रम तपाईँले एउटा कुरो म भनिदिन्छु, जब यहाँ मञ्च नबनाएर अथवा त्यो के अरे माइतीघर मण्डलामा लाखौँ मान्छे जम्मा गरेर म एउटा आन्दोलनकारी हो, त्यो यो हातको लट्ठी अथवा हतियार समातेर त्यो आन्दोलन हुन्थ्यो भने, अथवा बानेश्वर जाने अथवा सिंहदरबार कब्जा गर्ने आन्दोलन हुन्थ्यो भने त्यो हिंसाको आन्दोलन भन्न मिल्छ, त्यो द्वन्द्वको आन्दोलन भन्न मिल्छ। तर मञ्च बनाएर आगामी दिनका कार्यक्रमलाई सन्देश प्रभाव गर्ने आन्दोलनमा जहाँ राष्ट्रिय गीत बज्दै थियो, असुर ग्यास पड्काएको, तपाईँले असुर ग्यास हानेको तपाईँलाई थाहा छैन, के अरे त्यो टेयर ग्यास, त्यस कारणले यो सारा घटना राज्यले गरेको। तर यो बालेन शाहले चाहिँ राजा ज्ञानेन्द्रलाई निर्मल निवासमा गएर तपाईँले फोहोर गरेको भनेर एउटा स्टन्ट गर्न खोजेको। हेर्नुहोस् त, यो कुनै ज्ञानेन्द्र राजा भने के राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हो, त्यो कार्यक्रमको अध्यक्ष मण्डलको अध्यक्ष हो, आयोजक हो। केपी ओली जस्तो हो, केपी नेकपा एमालेको अध्यक्ष हो, उहाँ काङ्ग्रेसको सभापति हो, उहाँ राजाले के अरे सुन्नुहोस्, यो काठमाडौँ सिडिओ कार्यालयबाट तिनकुनेको कार्यक्रम स्थललाई अनुमति लिनका लागि कार्यक्रम अरू कसको नाममा अनुमति गरिएको छ? त्यो कार्यक्रमको आयोजक हुन्छ कि राजा आयोजक कार्यक्रम? राजा के हाम्रो पार्टीको अध्यक्ष होइन नि। त्यस कारणले त्यो कार्यक्रमको अध्यक्षता नमरा सुवेदीले गर्नुभएको छ। अनि राजाले कसरी दोष लगाउने? अनि राजालाई पनि मैले चाहिँ के अरे जरिमाना काटेँ भन्न खोजेको, त्यो भन्न खोजे हो। त्यसो भने केपी ओलीले 1 लाख रुपियाँ तिरेकै छैन काटेको, उहाँले त्यो भराउन सकोस् न। हामीले अस्ति राप्रपाले 1 लाख रुपियाँ तिरेन हो। त्यस कारणले हेर्नुहोस्, अब जस्तै सरकारले प्रधानमन्त्री स्वयं ओलीले चाहिँ रुस्तममै उभिएर भन्नुभयो तिनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको दोषी हुनुहुन्छ भनेर उहाँले भनिदिनु भयो रुस्तममै। सुन्नु होला नि तपाईँलाई थाहा छ, हिजो राज संस्थाले दरबार छोड्दाखेरि, राजा ज्ञानेन्द्रले दरबार छोड्दाखेरि 7 दललाई सडकमा उतारिने, त्यतिखेर आन्दोलनकारी यिनीहरू होइनन्,
हिजो राजा जनताको आवाजलाई स्वस्फूर्त रूपमा स्वीकार गरेर मेरो कारणले राज संस्थाका कारणले तपाईँहरूको सडकमा आन्दोलन गर्ने रगत बगाउने काम भएको छ भने म दरबार छोड्छु, जनताको नासो जनतालाई दिन्छु भनेर सोतो छोडेर गएको होइन। आज यो गणतन्त्रका विरुद्धमा, यो यिनीहरूका विरुद्धमा जनताका आवाजहरू सडकमा निस्किँदा यिनीहरूले चाहिँ यो सत्ता छोड्न सकिँदैन। के हुन्छ यिनीहरू 18 वर्षमा सत्ता चलाए, केपीओले कतिचोटि प्रधानमन्त्री हुने भन्ने मात्रै सङ्कल्प अहिलेको यिनीहरू गणतन्त्रवादी, प्रचण्ड कतिचोटि हुने, जलात कति हुने, शेरबहादुर कतिचोटि हुने, योभन्दा अर्को केही विकल्प छ यो देशका गणतन्त्रवादीहरूले? त्यसैले हेर्नुहोस् यो जुन राष्ट्रवादी आन्दोलन अहिले सडकमा देखिएको छ, अब 7 गतेदेखि हुने आन्दोलन यो देशमा गणतन्त्रले थामकोट काटिसक्छ। हेर्नुहोस् तपाईँले औपचारिक ढङ्गबाट पनि अस्ति औपचारिक ढङ्गबाट मात्रै काट्न बाँकी हो, तर गणतन्त्रवादीका भ्रष्टाचारी विदेशी दलालहरू त अस्ति त्यो के अरे अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाँ निर्मल निवासमा राजालाई स्वागत गर्ने कार्यक्रम 10,000 को मात्रै क्यालकुलेसन गराएको थियो गृह मन्त्रालयबाट, तर लाखौँ मान्छे सडकमा निस्कियो। त्यो दिनमै गणतन्त्र सकिसकेको थियो कि। तर औपचारिक ढङ्गबाट गणतन्त्र अन्त्य गर्न, औपचारिक ढङ्गबाट हाम्रो राजा, देशको स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, नेपालको अस्तित्व जोगाउन अब चाँडै औपचारिक ढङ्गबाट जेठ भन्न उता जाँदैन, वैशाख भन्न उता जाँदैन। त्यो भएकोले हाम्रो राजा ज्ञानेन्द्रलाई सिरपेज लगाएर देशको अस्तित्व कायम गर्ने हाम्रो आन्दोलन हुन्छ। त्यसमा कसैको गणतन्त्रवादीले रोक्ने छेक्ने सक्दैन। यो राष्ट्रवादीको लट्ठीको दम बलियो छ, ढुक्काउनुहोस्। दर्शकबिन, विशेष गरेर हामीले आम नागरिकसँग, बल्खुमा उपस्थित भएका जनतासँग उहाँहरूको धारणा समेटिरहेका छौँ। एकजनाले ठ्याक्कै गाई चिन्ह भएको राप्रपाको झन्डा लिएर बोकेर उपस्थित हुनुभएको छ। म उहाँसँग जोडिन चाहन्छु। तपाईँ स्वागत, शुभ नाम भन्नु हजुरको? हजुर, राजन लामिछाने, धन्यवाद। म भक्तपुरबाट। के छ तपाईँहरूको यो आन्दोलन भनौँ, यो विरोध सभा भनौँ, तपाईँहरूको नेताहरूलाई सरकारले पक्रिरहेको छ, थुनिरहेको छ, मुद्दा लगाउने तयारी गरिरहेको छ, तपाईँहरूको अब यो तरिकाले चाहिँ के छ, राजा फर्किनुहुन्छ? राजा त एकदम फर्किनुहुन्छ, तर हामी शान्तिपूर्ण आन्दोलन गरेर फर्काउँछौँ। तर माओवादीले त के अरे 52 सालबाट 65 सालसम्म दुनियाँका छोराबारी दुनियाँ मारेर फर्काएको हो। तर हामी त्यस्तो चाहिँ गर्दैनौँ। सबै हामी दाजुभाइ, नेपाली पनि हामी सबै दाजुभाइ हो। त्यो हामी यो आन्दोलनमै फर्काउँछौँ। यिनीहरू जरेसम्म उखाल्न चाहन्छौँ, हामी चाहन्छौँ। र म पहिला सर्वप्रथम के भन्छु, महाराधिराजले के भन्छु भने, महाराधिराज यो एउटा साधारणको नि कुरा सुन्नु, म लामिछाने हुँ। हिजो तपाईँको पुर्खालाई काम लाग्ने यो दुर्लभ लामिछाने थिए हाम्रो गोर्खाका, इतिहास हेर्नु होला। तर यो राजन लामिछाने हो। के भन्न चाहन्छु भनेदेखि, जुन सरकारले दिएको तपाईँले जुन अहिले सुरक्षाकर्मी दिएको छ नि, त्यो सबै हटाइदिनुहोस्, नगर्नुहोस्। हामी सुरक्षा गर्छौँ तपाईँलाई, किनकि दोस्रो दरबार हताकन फेरि नहोस् है महाराज। यिनका विश्वास छैन नि, यी त खुरापाती हुन्, तिनवटा टाउके भनेका बेइमान खुरापाती हुन्। यिनले देश पनि बनाउँदैनन्, यिनले यहाँ रक्षा पनि गर्दैनन्। अस्ति जुन 15 गते भएको जुन घटना छ, त्यो एमाले सरकारको भिजिलेन्सले गरे। जडीबुटीमा सबै आगो लगाएको, वाइसेलले लगाएको, सबै मिडियामा थाहा भएको कुरो हो। यी तिनवटा भनेका डाका हुन्, यिनले कहिले गर्दैनन्। महाराजलाई के भन्न चाहन्छु भनेदेखि, हिजो दुर्लभ लामिछानेहरूले रामशाहको पालादेखि पृथ्वीनारायण शाहको पालासम्म हामीले सहयोग गरेका थियौँ हजुरलाई। इतिहास हेर्नुहोस् गोर्खा पुगेर। हाम्रा बाजे दुर्लभ लामिछानेले जब पृथ्वीनारायण शाह यहाँ काठमाडौँ आउँदाखेरि मेरा बाजे रामकृष्ण उपाध्याय लामिछाने यहाँ आएर पनि तपाईँले सहयोग गर्नुभएको, तपाईँको बाजेलाई। त्यस कारणले गर्दा यो लामिछानेको कुरा बुझ्नुहोस् र दरबार दोस्रो हत्याकाण्ड हुन सक्छ यी भिजिलेन्सहरूले गर्दा। यिनका सेना सबै कटौती गरिदिनुहोस्, तपाईँले यिनीहरू दरबारमा राख्दै नराख्नु होला, यही भन्न चाहन्छु। पछिल्लो क्रममा जस्तै पहिले जो सुरक्षामा खटिएका थिए नि त्यो सशस्त्र प्रहरीहरू, त्यो झिकेर नयाँ लय पठाएको छ। हजुर हो, त्यही हुनाले मलाई विश्वास किन नलाग्यो भनेपछि यसमा भनेपछि राजाको ज्यान खतरामा छ, जे पनि हुन सक्छ। जे पनि हुन सक्छ, एकदम खतरा छ यो। तपाईँलाई भन्छु एकदम खतरा। यी भनेका निर्दय हुन्, किनकि यही देशबाट के अरे यही देशबाट यो उत्पाद भएर आएको होइन नि त। यसलाई त सबै भारत अमेरिकाले गरिदिएको हो नि त। यति हजार मान्छे माऱ्यो भने त हाम्रो दाजुभाइ मरे हुन् नि, यसका छोराछोरी त अस्ति भर्खर मरे हुन् नि, पहिले त मरेका होइनन्। यो अमेरिका र भारतले यसलाई उचालेर यिनले हाम्रा दाजुभाइ सबैलाई मार्न खोजेका हुन्। त्यसै कारण राजाको ज्यान खतरामा छ महाराज, हजुरले विचार गर्नु होला। हामी जनतालाई आह्वान गरौँ, हामी सुरक्षित दिन तयार छौँ, परेदार भएर भन्छौँ। तर यिनका भिजिलेन्सका सेना एउटा पनि नराख्नु होला, यही भन्न चाहन्छु। सरकारले के भन्नुहुन्छ अब? सरकारले जसरी भनौँ न यो वर्तमान सरकारको रवैयाप्रति, उसको काम कारबाहीलाई के भन्नुहुन्छ ओली सरकारलाई? काम कारबाही त अहिले केही भएको छैन। उनीहरूको के काम गरे भने जस्तो अब जग्गाहरू हडपे, राजाले राखेका जग्गाहरू हडपे, यी आतङ्क गर्न लगाए, जस्तो लुटे खाए, कमिसन खाए, जस्तो हामीसँग धेरै कर छ नि, कर खाए, दुनियाँ खाए। काम भन्ने एउटा सिनको नि छैन अहिलेसम्म। काम भन्ने कुरो एउटा पनि गर्नु। यिनलाई हामी अब जरैसँग उखालेर फाल्छौँ भनेर हामी लगाइरहेका छौँ, सक्छौँ पनि, हामी अनिवार्य सक्छौँ भन्ने कुरो हाम्रो क्षमता छ, यो गर्छौँ पनि। नाम चाहिँ अरुण गिरी, राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्य, मेरो पोखरा।
तपाईँहरूको नेताहरूलाई चाहिँ धमाधम विभिन्न मुद्दाहरूमा पक्राउ गर्दै राज्यले विभिन्न मुद्दा चलाउने तयारी गरेको छ। मिश्रजी हुनुहुन्छ, धवलजीलाई थुनिरहेको छ। अब तपाईँहरूलाई सरकारले अलि पेलेर कमजोर बनाउन खोजे जस्तो तपाईँलाई लाग्यो? यस्तो हो, जब मान्छे अलिक बेसी डराउँछ नि, यी गणतन्त्रका संरक्षक अथवा गणतन्त्रको हामी उत्पादकहरू अथवा हामी यो संस्थापकहरू हौँ भन्नेहरू चाहिँ यति डराएका छन् नि, एउटा नेताहरूसँग एउटा व्यवस्था विरुद्ध एउटा फरक विचार राख्नेहरूसँग यति डराएका छन् नि, उनीहरूले अहिले गर्ने कर्म भनेको धम्की दिने, विभिन्न अफवाहहरू फैलाउने, विभाजित गर्न कोसिस गर्ने र यसरी केही नेताहरूलाई थुनेर अरू समर्थकहरूलाई, नेपाली जनतालाई डराउन दिएर चाहिँ यो व्यवस्था टिकाइराख्ने भन्ने एउटा प्रपञ्चमा उहाँहरू हुनुहुन्छ। तर यो कुरा चाहिँ उहाँहरूले के बुझ्न आवश्यक छ भने जब जनता उठ्नेछन्, सबैभन्दा शीर्ष सबैभन्दा शक्तिशाली भनेको जनताको बोली हुनेछ, जनताको आवाज हुनेछ र यो आवाज यति ठुलो हुनेछ कि यिनीहरूले यो व्यवस्था टिकाइराख्न सक्नेवाला छैनन् र निशर्त नै हाम्रा नेताहरू छिट्टै छुट्नुहुनेछ। अब के छ, तपाईँहरूले नछुटेको सन्दर्भमा यदि यसरी मुद्दा चलाउने तयारी गर्यो भने चाहिँ तपाईँहरू कसरी जानुहुन्छ? अझै उग्र भएर जानुहुन्छ कि अझै कार्यक्रम घोषणा गर्दै जानुहुन्छ? के गर्नु, सरकार विरोधी कार्यक्रम के गर्नुहुन्छ तपाईँहरूको नेता कार्यकर्ताले रिहाई नगरेको सन्दर्भमा? फेरि यस्तो छ, अब यो नेपाली मिडियाहरूले धेरै चाहिँ हामीलाई हिंसक र उग्र भनेर पनि बनाइराख्नु भएको छ र तपाईँहरूले जान अनजानमा कहिलेकाहीँ चाहिँ नेपाली मिडियाहरूले यी सीमित नेताहरूको स्वार्थमा लागेर राजावादीहरू हिंसक उग्र भन्ने भाष्य सृजना पनि गर्न खोजिरहेको छ। यो प्रश्न चाहिँ करेक्सन गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। हामी अझै सशक्त बनाएर आन्दोलनको कार्यक्रमहरू अगाडि बढाउँछौँ, किनभने यो देशमा संविधान उहाँहरूले बनाएको संविधान भने पनि संविधान त हामीले फरक विचार राख्न पाउँछौँ, हामीले आफ्ना सङ्गठनहरू विस्तार गर्न पाउँछौँ र आन्दोलन गर्न पाउँछौँ, आफ्नो विचार राख्न पाउँछौँ होइन। यो विचार राख्दा पनि उहाँहरू डरले यिनीहरू चाहिँ कसरी हुन्छ हामीलाई दबाउन खोज्छन् भने यी आन्दोलनका कार्यक्रमहरू अझ सशक्त भएर अगाडि बढ्छन् र अहिले जति जनताहरू बाहिर सडकमा आइराख्नु भएको छ यसको हजारौँ गुणा बेसी जो चाहिँ अहिले घरमा बसेर पनि हाम्रो एजेन्डाहरूमा हामीले गर्न खोजेको कामहरूमा राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा उहाँहरू समर्थन गरिराख्नु भएको छ। उहाँहरू पनि सडकमा आउनुहुन्छ र उहाँहरू 10 मिनट पनि यो व्यवस्था टिकाउन सक्ने अवस्थामा हुनुहुने छैन। भनेपछि तपाईँहरू यी सदनबाट आउनुहुन्छ कि सडकदेखि चाहिँ तपाईँले व्यवस्था बनाउनुहुन्छ? कसरी फेर्नुहुन्छ व्यवस्था? जब सदनमा आवाजहरू सुनिँदैनन् तब जनताहरू सडकमा आउँछन्। सडकमा आइसकेपछि जहिले पनि यो देशमा परिवर्तन भएको छ। यिनीहरूले हिजो व्यवस्था परिवर्तन गर्यौँ, गणतन्त्र ल्यायौँ भनेको पनि उनीहरू कुनै सडकमा आएर जङ्गलबाट सिधा संसद छिरेर गणतन्त्र स्थापना गरेका हुन्। त्यसरी नै अब नेपाली जनताहरू सडकमा आउनेछन्। हिजो नबुझेर भ्रममा परेर सडकमा आए, आज बुझेर आवश्यकता ठानेर राष्ट्र संस्थाको आवश्यकता महसुस गरेर हिन्दू राष्ट्र भन्ने हाम्रो पहिचान रहेछ भन्ने कुरा बुझेर सडकमा आउनु भएको छ भने यो व्यवस्था त ढल्न निश्चित छ। सँग लक्ष्मी घिमिरे हुनुहुन्छ, विशेष गरेर बागमती प्रदेश सभाका सदस्य पनि हुनुहुन्छ राप्रपाबाट। म उहाँ पनि कार्यक्रममा सहभागी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। अब तपाईँ आफै पनि आउनु भएको छ यसरी भनौँ न यो एकीपता जनाउनको लागि, के भन्नुहुन्छ? यसै गरी राजा फर्किने सम्भावना तपाईँ देख्नुहुन्छ? होइन, यो जनताले साथ दिनुभयो भने पक्कै पनि एक दिन राजा फर्किनुहुन्छ। किनभने योभन्दा 2 वर्ष 3 वर्ष अगाडि अथवा 1 वर्ष अगाडिकै माहौल हेर्नुभयो भने जसरी देशको जनताहरूलाई चाहिँ राजाप्रति जसरी नराम्रो कुराहरू फैलाइरहेको थियो, आज ती जनताहरू स्वस्फूर्त रूपमा चाहिँ होइन यी दलका नेताहरू यो गणतन्त्र चाहिँ गलत रहेछ, धोका रहेछ, राज संस्था चाहिँ हाम्रो देशलाई चाहिँ आवश्यक कुरा रहेछ भनेर जसरी स्वस्फूर्त रूपमा चाहिँ आज सडकमा जनताहरू आउनु भएको छ। यसै गरी लाखौँ मान्छे सडकमा आउनुभयो भने राज संस्था पक्कै पनि फर्किन्छ। तपाईँहरूको नेताहरूलाई चाहिँ अब रविन्द्र मिश्रलाई, धवल शमशेरज्यूलाई चाहिँ मुद्दा चलाउने तयारी गरेको छ सरकारले, यसलाई चाहिँ के भन्नुहुन्छ? कसरी हेर्नुहुन्छ यो विषय? यो चाहिँ सरकारको प्रतिशोध भन्न चाहन्छु म। जसरी कार्यक्रम सुरु नभइकन सरकारमा राज्य तहबाट सुर्या छान्ने, बन्दुक पड्काउने, मान्छे मार्ने त्यसरी चाहिँ गर्यो र जुन नेताहरूलाई अहिले लगेर प्रहरी हिरासतमा राखेको छ उहाँहरूले चाहिँ गर्दै नगरेको राज्यद्रोहको मुद्दालाई चलाउने सरकारले तयारी गरिरहेको छ। जो चाहिँ राज्यद्रोह गरेर देशलाई ध्वस्त पारेर भ्रष्टाचार गरेको व्यक्तिहरू उनीहरू नै सदनमा छन्, उनीहरू नै सरकार चलाइरहेछन्। त्यो व्यक्तिहरूले चाहिँ जो एउटा विचारको बहस गर्ने मान्छेहरूलाई चाहिँ यो लोकतन्त्रको स्थापनाको लागि, प्रजातन्त्र स्थापनाको लागि बोलिरहने नेताहरूलाई चाहिँ उहाँहरूले लगेर थुन्नु भएको छ। त्यसमा चाहिँ हामी घोर भर्त्सना गर्दछौँ र चाँडोभन्दा चाँडो चाहिँ हाम्रो नेताहरूलाई रिहाईको पनि माग गर्दछौँ। ठ्याक्कै जनताले भनिदिनुहोस् अब कुन मार्गबाट राजा फर्किन सक्ने सम्भावना छ? तपाईँले एउटा भनिदिनुहोस् ठ्याक्कै। होइन, हामीले अहिले 3-4वटा विकल्प दिएका छौँ। एउटा विकल्प भनेको यसै गरी जनताको जनलहर सडकमा
उत्रिएर नै हो। अर्को चाहिँ अब हामीले दलहरूलाई पनि आह्वान गरिरहेको छौँ नवीन समझदारीमा आउनुहोस् भनेर। यो दुईवटा विकल्प छ, तेस्रो विकल्पमा नि हुनसक्छ जस्तै गरी अरू देशहरूमा के अरे सैनिकले सत्ता चाहिँ लिएको छ, त्यसै गरी पनि हुनसक्छ। तर हामीले चाहिँ सबै तरिकाले नवीन समझदारीबाट जाउँ, कसैलाई पनि सबैजना मिलेर यो देशलाई चाहिँ निकास दिउँ भनेर भनिरहेको छौँ। तर त्यो कुरा सुन्नेवाला छैन सरकार। त्यो नसुने जेलसम्म हामी सदनबाट पनि खबरदारी गरिरहेका छौँ र सडकबाट पनि खबरदारी गरिरहेका छौँ। र सरकारलाई हामी फेरि पनि आह्वान गर्दछौँ, यो देशको लागि राज संस्था अपरिहार्य हो। एउटा अभिभावक चाहिन्छ। जसरी हामीले 2 दशक भइसक्यो यो व्यवस्था फालेको, व्यवस्था फालिसकेपछि पनि देशले के पायो त भन्ने प्रश्न उठिरहेको छ अहिले। र जुन हामीले यो सङ्घीयता भन्ने एउटा सेतो हात्ती सरह जस्तो भइरहेछ नेपालको लागि। हजारौँ युवाहरू दिनकै हजारौँ युवाहरू विदेशी रहेका छन्। ती युवाहरूलाई यहाँ राम्रो रोजगारीको व्यवस्था गर्नुको साटो युवाहरूलाई बाहिर पठाउने र रेमिटेन्स र ट्याक्सले गर्दाले नै राज्य सञ्चालन भइरहेको छ। त्यसको विरुद्ध चाहिँ अब स्वस्फूर्त रूपमा चाहिँ जनताहरू सडकमा आउनु पनि जरुरी छ। र हामी फेरि पनि आह्वान गर्छौँ, नवीन समझदारीमा जाउँ। होइन भनेदेखि जनताले चाहेको भोलिपल्ट जे पनि हुनसक्छ। र तपाईँहरूको दिन गन्ती सुरु भइसकेको पनि भन्न चाहन्छु म। दर्शकबिन, हामीले विशेष गरेर बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ राप्रपाका, उहाँसँग धारणा समेट्यौँ। पछिल्लो क्रममा राप्रपाले आफ्नो मागहरू तेर्साइरहेको छ। विशेष गरेर प्रजातन्त्र सहितको राजतन्त्रको भनौँ न त्यो पुनर्बहाली गर्नुपर्छ भन्ने माग र एजेन्डा सहित राप्रपाले जो बृहत आन्दोलन गरिरहेको छ। त्यो सन्दर्भमा आज तपाईँ देख्न सक्नुहुन्छ बल्खुदेखि तपाईँलाई हामी जोडिरहेका छौँ। बल्खुमा जसरी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ राजाले फर्किनुपर्छ भनेर राप्रपाले जुन एउटा भनौँ न विरोध सभा गरिरहेको छ, त्यसलाई हामी तपाईँहरूलाई प्रसारणमा जोडिरहेका छौँ। बल्खुमा भइरहेको घटनाक्रम हो, तपाईँलाई हामी देखाइरहेका छौँ। दर्शकबिन, हामी विशेष गरेर तपाईँलाई बल्खुदेखि प्रसारणमा जोडिरहेका छौँ। यहाँ राप्रपाका नेता कार्यकर्ताहरूको उल्लासमा उपस्थिति छ। सुसन्त रोमा पुष्पराज पुरुष हुनुहुन्छ, राप्रपाका नेता हुनुहुन्छ, उहाँ प्रखर वक्ता पनि हुनुहुन्छ। म उहाँले जोड्छु। हार्दिक स्वागत छ तपाईँलाई यो टिभीमा। धन्यवाद। के छ तपाईँहरूको अस्तिको आन्दोलनले अलिकति आजको उत्साहलाई कस्तो प्रभाव पारिरहेको छ? होइन, यो अब राप्रपाको कार्यक्रम हो, प्रदेश स्तरीय कार्यक्रम स्थगित भएको कार्यक्रम फेरि पुनः गरे हो। त्यही भएर राप्रपाका आफ्नो साङ्गठनिक गतिविधिलाई खासै प्रभाव पारेको छैन। तर अब एउटा स्वतन्त्र नागरिकहरू पनि यो एजेन्डालाई चाहिँ मेरो हो भनेर रोडमा आउने क्रम चाहिँ बाँकी छ। जस्तै तपाईँहरूको नेताहरूलाई चाहिँ पक्राउ छ, कार्यकर्ताहरूलाई चाहिँ विभिन्न मुद्दा चलाउने तयारी गरिरहेको छ। यसतर्फ राज्यले अस्ति 15 गते गरेको जुन हरकत छ, यसलाई के भन्नुहुन्छ? होइन, यस्तो अब हरेक राज्यको कुरो के हुँदो रहेछ भने आफ्नो सत्ता टिकाइराख्नको लागि सकेको चलखेल गर्ने स्वभाव हुँदो रहेछ। तर अब राप्रपाका नेताहरू त्यहाँ एकबद्धता गर्न गएको र अलग फोरमले गरेको कार्यक्रम भएको हुनाले आशा छ अनुसन्धान सकिँदाखेरि चाहिँ उहाँहरूलाई छोडिदिन्छ। अब अनुसन्धान सकेर पनि नछोडिकन मुद्दा चलाउनेतिर गयो भने हामीले पनि त्यही अनुसारको कार्यक्रमहरू बनाउँछौँ र प्रदर्शन गर्छौँ। अब कसरी जानुहुन्छ? तपाईँहरूको निरन्तर यसरी गइरहनुहुन्छ, आन्दोलन चलिरहन्छ, के छ प्रक्रिया, अबको योजना के छ? आन्दोलन निरन्तर जान्छ, यसै गरी जान्छ। राज्य जसरी आउँछ हामी त्यसै गरी भेट्छौँ। तपाईँहरूको नेता कार्यकर्ताहरूले त पक्रिरहेको छ धमाधम रूपमा। जस्तै पछिल्लो क्रममै चाहिँ हाम्रो त्यो एनी कुँवरजीलाई पक्रियो, अन्य नेताहरूलाई पक्रिरहेको छ। राज्यले अलि बढी हस्तक्षेप गरेको जस्तो लाग्दैन तपाईँलाई राप्रपालाई? 7 साल 17 साल 46 साल 62-63 को साल तत्कालीन राज्यले जति पीडा दियो त्यति आन्दोलन बढ्यो नि त। भनेको एक किसिमले अहिलेका दलहरू के चाहन्छन् भने यो भड्कियोस् पब्लिक, किनभने जस्तो पब्लिक नभड्कियोस् भने त तिनकुनीमा आक्रमणै गर्दैन थियो नि सरकारको तर्फबाट। पब्लिक भड्केपछि नयाँ समझदारी हुन्छ र हामी सबै मिलेर देश चलाउन सक्छौँ। हामीले मात्र देश चलाउन सक्दैनौँ भन्ने अहिलेको दललाई थाहा छ क्या। त्यही भएर उनीहरू हामीसँग जानी न्यु खोजिरहेछन्। तिनकुनेका घटनाका सन्दर्भमा चाहिँ प्रधानमन्त्री ओली स्वयंले चाहिँ राजालाई जवाबदेही बनाउनु भयो। काठमाडौँ महानगरपालिकाका मेयरले चाहिँ राजालाई नै तपाईँको दण्ड तिराउनलाई पत्रचार गर्नुभयो, तर यसको तपाईँ कार्यान्वयन भएको छैन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? यस्तो के अब काठमाडौँको मेयरको त कुरै नगरौँ, उहाँको अल्लारे निर्णयले अरबौँको क्षति भइसकेका छ। धेरै ठाउँमा उहाँले गडबड गरिरहनु भएको छ, त्यसको कुरै नगरौँ। उहाँ कुनै त्यस्तो पोलिटिकल मान्छे पनि होइन, एउटा व्यक्ति हो, एउटा निकायको प्रमुख हो। अब प्रधानमन्त्रीले भनेको विषय चाहिँ के हो भने आफ्नो कायरता, आफ्नो असक्षमतालाई जोगाउनको लागि, लुकाउनको लागि, फेससेपको लागि आरोप जति राजालाई लगाइदिने हो। किनभने के हुँदो रहेछ भने आफूभन्दा हाई प्रोफाइलसँग तुलना गरिदियो भने आफूलाई पनि एउटा हाहा हो गरेर समर्थन गर्ने गुट तयार हुन्छ नि त। त्यो गुटलाई मनोरञ्जनको लागि उहाँले बोल्ने हो। उहाँले बोलेका कुराहरू धेरै कुरा व्यवहारिक हुँदैनन्।
त्यही भएर अब राजालाई मन पराउनेहरूले गरेको आन्दोलनमा राजालाई चिठी काट्नु राजालाई आरोप लाउनु भनेको दलहरू असफल भएको सूचना हो। किन उनीहरूले जिम्मा लिन सकेन नि त। म प्रधानमन्त्री छु, मैले शान्ति सुरक्षा दिन सकिनँ, मैले त्यहाँ जीवधनको रक्षा गर्न सकिनँ भन्न लाज भयो। अनि अरू कसैले गर्यो अरे विरोधीले त गर्छ त, विद्रोहीले गर्छ त। विद्रोहीलाई शान्तिपूर्ण हिसाबले नियन्त्रणमा गाड्न नसक्नु त राज्य असफल भयो नि त। अब जस्तै तिनकुनेकै घटनाका सन्दर्भमा 2 जनाको ज्यान गयो, कैयौँ घाइते छन्। अब उनलाई अपनत्व लिने वा यसलाई चाहिँ अलि राप्रपाले गरेन भन्ने छ। हिजो मात्रै अब आज मात्रै बालिनले भेट्न गए, के अरे काङ्ग्रेसको सभापति शेरबहादुर देवालले भेट्न हेर्नको थाहा पाइयो, तर राप्रपाका नेताहरू जानु भएन, यसलाई अपनत्व गर्नु भएन, किनकि राजाकै समर्थनमा गएका मान्छे थिए नि तिनवटा फेरि। होइन, हामीले सबै हेरिरहेछौँ, कसले के गर्दैछ भने हेरिरहेछौँ। यो सम्पूर्ण आन्दोलनको क्रेडिट राप्रपाले नै जिम्मा लिन्छ। किनभने भोलि दुर्गा प्रसाईलाई अभाव चाहियो भने, अभिभावक चाहियो भने, बालेनलाई अभिभावक चाहियो भने पनि बन्ने अभिभावक राप्रपा नै हो। अनि जस्तै ठ्याक्कै अन्तमा तपाईँलाई चाहिँ अब राजालाई चाहिँ अब सिर्पेज तपाईँको चाहिँ चुनाव चिन्ह लिएर लड्नुहोस्, 2 तिहाई लिएर आउनुहोस् अनि व्यवस्था ढालिदिनुहोस् न त भने चुनौती दिन्छ। के भन्नुहुन्छ होला फेरि? त्यो त हेर्नु, जस्तो चोरले आफूसँगको साथीलाई चोरै बनाऊँ भन्छ, योगीले चाहिँ आफ्नोसँगको साथीलाई योगी बनाऊँ भन्छ, व्यापारीले व्यापार गरौँ भन्छन्। उहाँहरू चुनाव त्यो अनेक तिगडम गरेर व्यभिचारीहरूको चन्दा लिएर जुन चुनाव लड्ने बानी छ, राजालाई पनि त्यही ठान्नुहुन्छ। चुनाव लड्न त राप्रपाका नेता छँदैछन् नि। हामीलाई त चुनावी व्यवस्थाभन्दा माथि राष्ट्रलाई नै आफ्नो देश मान्ने, आफ्नो क्षेत्र मान्ने एउटा सार्वजनिक पद जसलाई सबैले स्वीकार्न सकोस् त्यस्तो राजा खोज्या हो नि त। त्यही भएर त्यो चुनावमा लड्ने राजा त हामीलाई चाहिएकै छैन नि। चुनाव लड्न त हामी छँदैछौँ नि। स्वागत छ हजुरलाई। धन्यवाद। परिचय ठ्याक्कै भन्नु होला। अब तपाईँलाई चिन्नेहरूले यसै पनि चिन्छन्, नचिन्नेहरूको लागि? मलाई व्यासाचार्य भन्छन्। हजुर। र आज म यो मिडिया मार्फत सम्पूर्ण सनातनीहरू, राष्ट्रप्रेमीहरू, हाम्रो रीतिरिवाज, परम्परा, हाम्रो सभ्यता र विश्वका सनातनीहरूले जुन नेपालप्रति आस्था राख्छन्, हामी नेपाली नेपालमा 3 करोड मोटामोटी छौँ, तर विश्वमा भएका अरबौँ नेपालीहरू र हिन्दूहरू, खास गरी सनातनीहरू नेपाललाई बिहानै उठेर सम्झिन्छन्। हाम्रो एकमात्र वर्ल्ड ओन्ली वान हिन्दू कन्ट्रिज नेपाल भनेर जुन सम्मान गर्छन्, त्यो सम्मान गुमेको छ। र यो गुमाउनमा हाम्रा नेपाली राजनेताहरूको मात्र दोष छैन। यसमा उनीहरूलाई प्रलोभनमा पारेर केही विदेशीहरूले धर्मान्तरणको नाटक रचेर सनातन हिन्दू राष्ट्र समाप्त पारेका छन्। आज हामी हिजो अस्ति मात्रै म केही 8-10वटा देश भ्रमण गरेर आएँ। तिमीहरूले किन सनातन हिन्दू राष्ट्रलाई गुमायौ? त्यो राष्ट्र त हाम्रो पनि आस्थाको केन्द्र हो। यदि सनातन हिन्दू राष्ट्र नेपाल रहने हो भने विश्वका अरबौँ सनातनीहरू युरोपबाट, अमेरिकाबाट, पूर्वी एसियाबाट, हरेक देशबाट मुक्तिनाथ दर्शन गर्ने, पशुपति दर्शन गर्ने, हाम्रा उच्चतम हिमाल दर्शन गर्ने र प्राकृतिक र खास गरिकन धार्मिक पर्यटकहरू, यी 2टा पर्यटकहरू नेपालमा सम्भावना बलियो छ। आज धेरै देशको यही नजिकैको थाइल्यान्ड हेरौँ, थाइल्यान्ड देश र हाम्रो देशले एकै दिन हवाई उडान गर्यो। आज नेपालका 2टा थोत्रा हवाई उडान पनि मुस्किलले छन्। आज 7,000 विश्वमा उडेका छन्। अरू खाडी मुलुक हिजो के थिए 20-25 वर्ष अगाडि, अहिले कहाँ पुगिसके, हामीहरूलाई नि नोकर बनाइसके भनेपछि हामी पछाडि धकेलिएका छौँ। यसमा प्रमुख कारण चाहिँ सनातन हिन्दू राष्ट्रलाई जसरी समाप्त बनाइयो, यसबाट नेपालको वास्तवमा भन्ने हो भने सगरमाथा झुकेको छ, नेपालीहरूको शिर पनि झुकेको छ। तसर्थ सगरमाथा झुक्न दिनु हुँदैन। नेपालीको यो सगरमाथा जस्तो जसले तराईलाई समेटेको छ, पर्वतलाई समेटेको छ, उच्चतम हिमाललाई समेटेर लगाइएको टोपी र त्यो शिर नेपालीको सगरमाथा जस्तै अटल अचल बनाउनुपर्छ। त्यो बनाउनको लागि सनातन हिन्दू राष्ट्र, म कुनै राजनीतिक दल पार्टीमा अहिलेसम्म मैले त भोट पनि हालिएको छैन। किन? मैले भोट दिएको मान्छेले गएर पाप गर्ला। मैले त यो अमलाले जवाब पनि गर्छु, यसो मन्त्र पनि भन्छु, भात पनि खानुपर्छ, अभिमान होइन। मलाई थाहा थियो कि यहाँबाट अपराधीहरू अगाडि जाँदैछन् भनेर दलको सदस्यता नास्ति, भोटम नास्ति, कोटम नास्ति, नोटम नास्ति। स्वयंसेवा रूपेण विश्वेस्मिन् ब्रह्म्यमाण मितस्ततः चत्वारिंशति राष्ट्राः भ्रमणं कृतवान्। त 2-4 विषयबाट डिग्री गरियो, 7-8 क्लास पढेर हुई गरेर गुवाफ छुट्न पाएको भए धेरै माथि पुगिने रहेछ भाइ। हेर्नुहोस्, त्यसो हुनाले जहाँ शैक्षिक मान्छेहरू
विद्वानहरू, माटो बुझेका मान्छेहरू र आस्थावान मान्छेहरू र नेपाली जनताको भावना मर्म र यो देशलाई हाँक्ने खालका विद्वानहरू पछाडि सरे, लठैत र लठुवाहरू अगाडि आइआएर हुई गर्दै अगाडि बढे। त्यसको परिणाम आज राष्ट्र धुरुधुरु रोएको छ। अब यसबारेमा धेरै व्याख्या नगरौँ। अब विद्वानहरू, प्राज्ञिक व्यक्तिहरू, राष्ट्रलाई माया गर्ने व्यक्तिहरू, भ्रष्टाचार दुराचार नगर्ने व्यक्तिहरू र त्यागो हि महताम धनम भन्ने व्यक्तिहरू, त्याग भावना भएका व्यक्तिहरू अगाडि आउँछन् र तिनीहरूले राष्ट्र सम्हाल्नेछन्। राष्ट्र सधैँ यस्तो भइरहनु हुँदैन। अब राष्ट्रको भविष्य राम्रो हुनतर्फ अगाडि लागिराखेका छ। यिनै मङ्गलमय सद्भावनाको साथमा पर्सि भनेको 28 गते बिहिबार हाम्रो सनातन हिन्दू राष्ट्रका लागि मात्र हामीहरूले धर्माचार्यहरू हामी अगाडि अग्रपङ्क्तिमा हुन्छौँ र सनातन हिन्दू राष्ट्र गीत जयकार गर्छौँ। त्यहाँ जिन्दाबाद हुँदैन, मुर्दाबाद हुँदैन, ढुङ्गा मुढा हुँदैन, चोर हुँदैन, छोड हुँदैन, आऊ हुँदैन, जाऊ हुँदैन। हामी चाहिँ नेपालको झन्डा बोकेर नेपालमा घुम्नलाई एकदमै गाह्रो छ, किनकि प्रहरीले समाज हामीलाई, प्रशासन समाज। यो देशमा नेपालको झन्डा बोक्न पाइँदैन भने नि के भारतको झन्डा बोक्नु पर्ने हो नेपालीले? चाइनाको, अमेरिकाको झन्डा बोक्नु पर्ने हो? त्यस हुनाले मलाई के छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टी, रापरपा, बालेन, हर्क साम्बाङ, गोपी हिमाल र ज्ञानेन्द्र साई र राजेन्द्र लेङ्देन जस्ता व्यक्तिले चाहिँ यो देश चलाउनुपर्छ र यो देशका भ्रष्टाचारीहरूलाई झुन्डाएर मार्नुपर्छ। किनभने उनीहरूलाई सजाय जेल होइन, यो देशको संविधान परिमार्जन गर्नुपर्छ र यो देशमा यो भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। नत्र भने अरबौँ भ्रष्टाचार गर्छ, 2-4 करोड झरोटीमा निस्किहाल्छ, उनीहरू त जेल राजा भन्छ। त्यो हुनाले यो देशमा हजारौँ राजा, छोटे राजा भन्दा यो देशमा एउटै राजा चाहिन्छ, त्यो हो ज्ञानेन्द्र शाह। किन ज्ञानेन्द्र शाहलाई हामीले चाहिँ नि पुनः तेस्रो पटक राजगद्दी आरोहण गरी र उहाँलाई शिरपेश लगाइएर यो देश चलायमान गर्नुपर्छ र यो देशमा युवाहरूलाई रोजगार दिनुपर्ने, यो जुन देशमा चाहिँ नि शिष्टाचारको हिसाबले जानुपर्ने र चाहिँ नि यो देशलाई एउटा उच्च स्थानमा लाने। पहिला हाम्रो देशले चाहिँ नि जापान लगायत विभिन्न देशलाई सहयोग गरेको भनेछ। अहिले यो देशले चाहिँ नि चाइना, अमेरिका, भारतदेखि दुनियाँसँग चाहिँ नि एउटा चाहिँ नि तपाईँको चाहिँ नि भिख मागेर खानु परेको छ। त्यही हुनाले यो देश आफैमा चाहिँ नि एउटा खुट्टा टेकोस् र यो जनताले दुःख नपाओस् र यो राष्ट्र पुनर्निर्माण होस् र यो तिनवटा केपी ओली, प्रचण्ड लगायत चाहिँ नि शेरबहादुरवाला चाहिँ नि अब 84मा अहिले त उहाँहरूको सरकार दम्बको सरकार छ, बोल्यो भने थुनिहाल्नुहुन्छ। अब हामीले बुलेटबाट होइन, हामीले ब्यालेटबाट उहाँलाई सिधाउनुपर्छ र यो देश राम्रो तरिकाले चलाउनुपर्छ भन्ने मेरो एकदम राजा त आउनै पर्छ। राजा हजारौँ राजाले छ नि, तपाईँ राजा, म राजा, उहाँ राजा, सबै राजा कसले मान्ने? त्यही हुनाले राजा, एउटा राजाको अति आवश्यक छ, उहाँ हो ज्ञानेन्द्र शाह। त्यसपछि के त नि फेरि उहाँको पुस्तापछि के को आउँछ? उहाँको पुस्तापछि अब यो नेपालको जनताले एउटा चाहिँ भोगेका कुराहरू छ नि, राजाका छोरा, ज्ञानेन्द्र राजाका छोरा पारसले एउटा आफ्नो चाहिँ हैसियत गुमाएको हुनाले हामीले उहाँलाई राजा स्वीकार्दैनौँ। उहाँको पछिको चाहिँ नि ऊ चाहिँ नि हामीले हिरेन्द्रलाई नै राजा बनाउनुपर्छ। तपाईँहरूको नेता कार्यकर्ताले धमाधम पक्राउ गरिरहेको छ प्रहरीले, सरकारले के भन्नुहुन्छ यसतर्फ? तपाईँ के भन्नुहुन्छ भने यो देशको प्रशासनको कुरा नै हो भने एउटा देशमै गएर तपाईँको अन्तिम इच्छा के हो भनेर सोच्छ। देशको गृहमन्त्री हो त, 2 चोटि गृहमन्त्री खाएको तपाईँले हो नि त, उहाँलाई चाहिँ नि तपाईँको अन्तिम इच्छा के हो भन्न खोज्यो क्या उहाँले? देशले उहाँलाई म यहाँबाट चुनौती दिन्छु, सक्नुहुन्छ भने यतै गर्नु भने मलाई गोली हाल्नुहोस्, तर रविले गरेको जुन एउटा कर्तुत्व छ त्यो एकदमै चाहिँ नि वर्गित गर्न चाहन्छु म। यहाँ हजारौँ रवि जन्मिसकेका छन्। यो 77 जेलमा 10,000 रवि छन्। त्यस मध्येको रवि भनेको इच्छाराम कार्की पनि एउटा रवि हो, म पनि रवि हो भन्न चाहन्छु। हजुर एकदम यो देशमा हजारौँ बालेन, हजारौँ रवि, हजारौँ ज्ञानेन्द्र शाही, हजारौँ चाहिँ नि राजेन्द्र लेङ्देन लगायतका व्यक्तिहरू यो देशमा अब हामीले चाहिँ नि नेताहरूलाई सुख दिनुपर्छ, कल कारखाना खोल्नुपर्छ, विदेश पठाउनु हुँदैन भन्ने अभियानमा हामी उभिएका हौँ। केवल सरकारले के भन्नुहुन्छ? ओली सरकारले जसरी अहिले पछिल्लो काम कारबाही छ नि, यसलाई के भन्नुहुन्छ? ओली सरकारले के भन्ने, उहाँलाई के भन्ने हामीले भन्नु, जनताले पटक केपी चोर देश चोर भनेको छन्। म पनि उहाँलाई केपी चोर देश चोर भन्न चाहन्छु, किनभने उहाँले गरेको सरकार जुन सरकार चलाउनु भएको छ नि त्यो सरकार सही ढङ्गले चलेको छैन भन्न चाहन्छु म। हार्दिक स्वागत छ। धन्यवाद। शुभ नाम ठ्याक्कै भनिदिनु। प्रकाश रिमाल।
के छ तपाईँहरूको यो आजको खबरदारी सभाको मूल मकसद चाहिँ के हो तपाईँहरूको? पहिलो कुरो राष्ट्रिय प्रजातन्त्र पार्टीले वैशाखको पहिलो हप्तादेखि देशव्यापी रूपमा जुन काठमाडौँ केन्द्रित चाहिँ आन्दोलनको कार्यक्रमहरू अगाडि बढाउने हाम्रो चाहिँ योजना अनुसार हामीले 7 प्रदेशमा चाहिँ हामीले यो खबरदारी सभाहरू गरेका थियौँ। त्यो अन्तर्गत 6वटा प्रदेशमा सम्पन्न भइसकेको थियो र 25 गते हामीले चाहिँ यहाँ फागुन 25 गते काठमाडौँमा राखेका थियौँ। 25 गते नै राजाको काठमाडौँ सवारीले गर्दा हामीले राजालाई स्वागत गर्ने कार्यक्रमलाई निरन्तरता दिनलाई चाहिँ हामीले चाहिँ के गर्यौँ भने यो कार्यक्रम स्थगित गरेका थियौँ र अहिले हामीले त्यो कार्यक्रम आज गर्दैछौँ र आजसम्म आइपुग्दा विकसित घटनाक्रमले चाहिँ यो कार्यक्रमलाई अलिक थप चाहिँ के भने दबाब दिनुपर्ने अवस्था देखिन्छ। किनभने हाम्रो पार्टीका नेताहरू विशेष गरी अब रविन्द्र मिश्र धवल शमशेर लगायत नेताहरू चाहिँ थुनिएको अवस्था छ। यो लोकतन्त्रमा थुन्न पाइँदैन, निरङ्कुशता लाद्न पाइँदैन, विचारको अभिव्यक्ति, स्वतन्त्रताको अभिव्यक्ति संविधानले नै चाहिँ के भने प्रदत्त गरेको अभिव्यक्ति हामी राप्रपा राज संस्था चाहिन्छ भन्ने पार्टी अहिले चुनाव पनि लडिरहेछौँ, सडकमा पनि छौँ भन्नुको अर्थ यो संविधानले नै हामीलाई वैचारिक स्वतन्त्रता दिएको छ र 15 गते सहभागी भएकै आधारमा कुनै आधार प्रमाण नभइकन योजनाबद्ध रूपमा पार्टीको नेताहरूलाई समात्ने थुन्ने जुन काम भएको छ त्यसको नि विरोधको पनि एउटा आयामको रूपमा यो कार्यक्रम भइरहेछ। हामी के भन्छौँ भने सबै दलहरू अट्ने, दलीय व्यवस्थाभित्रको राज संस्था, प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्थाको कुरा गरिरहेछौँ। हामीले के भनिरहेछौँ भने 25 गते राजाको सवारीमा जुन स्वागत गर्ने जनता र यो जनतालाई निषेध गर्न पाइएन। यो भोइस पनि समेटिनु पर्यो। राज संस्था चाहिन्छ किन 17-18 वर्षले राजालाई बाहिर राखेर हेऱ्यो, बाहिर राखेर हेरेर निकास त देखेन, परिणाम त देखेन, बाह्य हस्तक्षेप बढ्दै गएको छ भने अब हामी के भन्छ सबैलाई समेटौँ। लोकतन्त्र भनेको सबैलाई समेट्ने हो, एउटालाई निषेध गरेर त्यो लोकतन्त्र भनिँदैन, त्यो निरङ्कुश तन्त्र। त्यो चाहिँ प्रजातन्त्रको राज संस्था भन्नु खोज्नु कि वास्तवमा हामीले के भनिरहेछौँ भने स्पष्ट छ हाम्रो वास्तवमा अभिभावकीय संस्थाको रूपमा राष्ट्र प्रमुख राज संस्था बनाउने र प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ गर्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने भनेर जनताबाट चुनेर गएको प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्ने व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था भनिन्छ भने अहिले अस्थिर एउटा चुनाव क्षेत्रबाट चुनाव जित्ने अनि त्यसपछि देशैभरिको प्रधानमन्त्री बन्न पाउने अवस्था जुन छ र अनि आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ अरबौँ चाहिँ बजेट लाने, अर्को निर्वाचन क्षेत्रले करोडौँ पनि नपाउने जुन खालको अनियमित छ, असमान छ। अनि प्रधानमन्त्री भएपछि फेरि 6 महिनामा फेरि नि सांसदहरूको चाहिँ किनबेचदेखि लिएर दलहरूको सन्तुलन मिल्दा जोगिने, असन्तुलन हुने बित्तिकै चाहिँ के भने सरकार जाने, यो यसले अस्थिरता निम्ताइयो। त्यही भएर हामीले के भन्यौँ भने देशैभरिको जनताले प्रधानमन्त्री चुन्ने व्यवस्था गरौँ। हामीले राजतन्त्र खोजेको होइन, हामीले राज संस्था खोजेको हो। कस्तो राज संस्था खोजेको भने अभिभावकीय संस्थाको रूपमा मात्र हामीले खोजेको प्रजातन्त्र हो। दलमा पनि अट्ने, राजा पनि अट्ने भन्दा यहाँनिर निषेध त हुँदैन। तर अहिले के देखियो भने राजालाई बाहिर राख्दा यत्रो चाहिँ जनताको आवाज त निषेध भयो नि त भने 25 गते लाखौँ जनताको जुन चाहिँ उपस्थिति देखियो त्यो उपस्थिति त निषेध भयो नि। त्यही भएर कसैलाई पनि निषेध नगर्ने राजनैतिक व्यवस्थाको बारेमा समझदारी गरौँ भनेर हामीले लेखेका छौँ। नवीन समझदारीको लागि दलहरू तयार हुनुपर्छ। जस्तै 15 गते घटनाका सन्दर्भमा जो भयो नि, 2 जनाको ज्यान गयो, 1 जना पत्रकारले अनाहकमा ज्यान गुमाउनु पर्यो, यसलाई चाहिँ के भन्नुहुन्छ? आयोजकको दोष भन्नुहुन्छ कि सरकारको दोष भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो घटनालाई चाहिँ? 15 गतेको जुन घटना घट्यो तपाईँहरू जस्तो मिडियाले कही कारणले अहिले त्यो वास्तविकता बाहिर आइरहेछ। किनभने त्यो घटना जस्तो राजाको स्वागतमा जुन मान्छे देखे 15 गते पनि त्यस्तै मान्छेको सहभागिता हुन्छ, हामीलाई दबाब बढ्छ भनेर विशेष गरी सरकारले योजनाबद्ध ढङ्गले कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै टेर ग्यास सुरु गरेर तितर बितर बनाउने, सबै मान्छे जम्मा हुन नदिने षड्यन्त्रको चाहिँ परिणामस्वरूप त्यो घटना घटेको। त्यही भएर हामीले के भनिरहेको छौँ भने त्यो घटनाको सन्दर्भमा न्यायिक जाँचबुझ आयोग बनाउँ र जसले चाहिँ तथ्य सत्य बाहिर ल्याउँछ। हामी राप्रपा अशान्ति चाहँदैनौँ। एकजना बुवा हुनुहुन्छ, म तपाईँलाई स्वागत गर्छु। शुभ नाम भन्नु हजुरको? मेरो नाम भवना दाल हो। हजुर कहाँदेखि आउनु बुवा चाहिँ? जिल्ला काभ्रे जिल्लाबाट। काभ्रेबाट आउनुभयो। के छ तपाईँ आज यो आमसभामा सहभागी हुनुभएको छ? केका लागि सहभागी हुनुभएको छ? आजको आमसभा भनेको चाहिँ तपाईँको अस्ति 15 गतेको सरकारको ज्याजतीले जनताको छेदविच्छेद बनाएको, पत्रकार जगतलाई जबरजस्ती बन्दुकको पुन्जाले हानेर घाँटी निमठेर मारेर तपाईँको कुर्सीमा राखेको, कुनै पनि मान्छेहरू कुर्सीमा बसेर मर्ने बेलामा हात गोडा चलाउँछ के।
हात गोडा पनि नचलाइकन कान पनि हल्लेको छैन त्यसरी मारिएको जुन एउटा कार्यक्रम गर्न भनेर लागे राजावादीहरू नेपालमा धेरै छन् ओमकार पनि राजावादी ठाडो टिके पनि राजावादी योगी नरहरि पनि राजावादी तपाईँको चाहिँ नि यहाँ चाहिँ नि जो त्यहाँ आत्मज्ञानी तत्त्वदर्शी पनि राजावादी यस्ता 40वटा किसिमका राजावादी छन् तर राप्रपा राजावादी होइन राप्रपा राष्ट्रवादी हो राप्रपा भनेको राजा भनेको सानो राजा भनेको मन मस्तिष्कमा जनता देश सारा वनस्पतिको सम्पूर्णको हृदयमा बास गर्ने भनेको राजा हो त्यसो भएका हुनाले अस्ति ज्याजती गरेको हुनाले जुन कार्यक्रमै भएको छैन जुनै जनतालाई थाहा नै छैन जुन त्यहाँ हाम्रा नेताहरू त्यहाँ आइपुगेकै अवस्था छैन जुन स्टारै भएको छैन पहिल्यै टेर ग्यास हानेर ज्याजती गराएर मान्छेहरूलाई घातपात गराएर 60जना जस्तो मान्छे घाइते बनाएको छ गोली हानेको छ त्यही पनि डेट एक्सपायर भएका गोली हानेको छ ग्यास पनि तपाईँको डेट एक्सपायर भएको हानेको छ मान्छेहरूलाई अङ्गभङ्ग गराएको छ यो 11 गते रातको 11 बजे बालुवाटारमा स्वयं प्रधानमन्त्रीजीले गरिएको षड्यन्त्र हो यसलाई शान्ति गर्न सकिन्छ कि निमाउन सकिन्छ कि भनेर आज राजालाई यो मरेको सेलाएको खरानी भएको शिला भएको यसलाई बोकेर संविधान बोकेर संविधानको नीतिमा रहेर यसरी विरोध गरेर हिँड्न लाज लाग्दैन भन्नुहुन्छ कुर्सीमा ल्याएर राख्दैमा राजा हुन्छ भन्नुहुन्छ तर त्यस्तो राजा होइन यी त कुर्सीमा बसेर ब्रह्मलुट गरेर देश बेच्ने राजा चाहिँ यी हुन् तर राजाहरूले राष्ट्र र राष्ट्रको जनताको माया हुन्छ त्यसकारणले त्यस्तो राजा हामीले खोजेको होइन हामीले संवैधानिक राजा राज संस्था र हामी प्रत्यक्ष प्रधानमन्त्री प्रत्यक्ष राष्ट्रपति तपाईँको संसदले विज्ञ कानुन बनाउने तर विज्ञ बुद्धिजीवीहरूबाट मात्रै मन्त्री बनाउने त्यस्तो किसिमको सिद्धान्त बोकेर हिँडेको राष्ट्रवादी राप्रपाले यस्तो आज बौद्ध व्यवस्था आएको 35 वर्ष भयो अहिलेसम्म राप्रपाका प्रत्येक महिना प्रत्येक वर्ष आन्दोलनहरू कार्यक्रमहरू भएका छन् कुनै ठाउँमा ढुङ्गा मुढा हतियार कुनै पुलिस कुनै पत्रकारलाई हात हालेको झगडा अशान्ति भएको इतिहासै छ त्यसकारणले यो सरकारको यो तीनमुखे सरकारको यो गठबन्धन सरकारको गणतन्त्रवादीहरूको यसलाई निभाउन सकिन्छ भनेर बनाएको खेला हो यो जनताहरू राप्रपा मात्रै भएर आएका छैनन् यहाँ यी राष्ट्रवादी जनताहरू भएर आएका छन् राष्ट्रवादीलाई हतियार चाहिँदैन तर कहिल्यै पनि यो चाहिँ नि यिनले अन्त्य गर्न सक्दैनन् त्यसकारणले अब राष्ट्रमा राजा सहितको प्रजातन्त्र चाहिँ नि जनताले ल्याउने छन् हामीले विशेष गरेर राप्रपाका नेता कार्यकर्ताहरूलाई बल्खुमा उपस्थित भएका उहाँहरूसँग केही प्रतिक्रिया लिइरहेका छौँ केही बुझिरहेका छौँ उहाँहरूको माग के छ उहाँहरू किन उपस्थित भइरहनु भएको छ भन्ने सो सन्दर्भमा एकजना नेपालको राष्ट्रिय झण्डा बोकेर उपस्थित भइरहनु भएको छ ओम शान्तिको झण्डा भिर्नु भएको छ म उहाँलाई स्वागत गर्छु शुभ नाम हुनु रमेश काफ्ले कहाँदेखि आउनुभएको छ दोलखादेखि के छ आज तपाईँहरूको यो के छ माग किन उपस्थित हुनु तपाईँहरू यहाँ बल्खुमा आज यो भ्रष्ट सरकारहरूलाई चाहिँ ल्याउन खोजिरहेको छ राजा ल्याउन खोजिरहेको छ राजालाई राजाको समर्थनमा आउनु भएको छ हामी राजा ल्याउन खोजिरहेको छ किनभने यो नेताहरूले धेरै देश बर्बाद गरिसके हजुर काण्डै काण्ड मचाइरहेछ विदेशमा गए पनि सुख छैन नेपालमा पनि यस्तो बिजोगै बनाइरहेछ अनि के भन्छ नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ के सुझाव दिन चाहनुहुन्छ तपाईँ खुसी हुनुहुन्छ अहिलेको वर्तमान व्यवस्था वर्तमान ओलीको काम गराइप्रति प्रधानमन्त्रीको काम गराइप्रति होइन त्यो किल्ने बुढाको त मलाई विश्वासै लाग्दैन होइन उनीहरू अब बाहिर विदेशमा नेपालको पैसा जति सबै विदेशमा लगेर राख्ने नेपालीलाई खाडीतिर ढकाल्ने खाडी पनि म 3 ठाउँमा बसेर आएको खाडीमा पनि धेरै बिजोग छ नेपालीको इज्जतै छैन खाडीमा कहाँ बसेर आउनुभयो म कतार दुबई ब्रुनाई बसेर आउनुभयो हजुर भनेपछि नेताहरूले देशमा सिधाइसक्यो नेपाली भनेपछि त अहिले विदेशमा पनि इज्जतै गर्दैन अब राजा आएर बन्छ त देश राजा हुँदाखेरि त नेपालीको इज्जत थियो धेरै इज्जत थियो हजुर बन्छ देश धेरै विश्वास छ राजा हुँदाखेरि खासै त्यस्तो हामीले त्यस्तो भ्रष्टाचार त्यस्तो खासै हामीले थिएन एउटा सानै थियो विदेश जाने युवाहरूको लागि पनि राम्रै वातावरण थियो नेपालमा पनि केही गर्छु भन्ने खालको वातावरण थियो अब अहिले हेर्नुहोस् आफ्नै पैसा तिरेर जाँदाखेरि पनि विदेशमा पनि कुकुरै सर हुन्छ त्यही नेपालीको धेरैको त्यही हो मेरो पनि त्यही हो
त्यहाँ नेपालीको इज्जतै छैन, पैसा तिरेर जाँदा पनि। भोट हाल्ने बेला फेरि हामी त्यो नेताहरूलाई भोट हाल्छौँ भन्ने छ, फेरि तिनीहरूले जिताएर पठाउँछौँ भन्ने छ, फेरि अब के गर्ने त? त्यही नेताहरूले त बिगारेको हो नि। अब धेरै नेताहरू यो राजाहरू हुनुभन्दा एउटै राजा भएको राम्रो। हाम्रो परपूर्व कालदेखि हिन्दू सनातन धर्म हो हाम्रो, त्यही भएर ओम शान्ति हो। हाम्रो हिन्दू धर्मै कति करोड अरबमा बेचेको अरे, अनि हिन्दू धर्मै बेचेर खाने भइसक्यो। अनि अलि राम्रो भाउ नपायो, राम्रो भाउ पायो छोरा नाति यिनीहरूले सबै कुरा बेच्छ। तपाईँले ठ्याक्कै पत्रकार सुरेश रजक र सबिन महर्जनलाई न्याय दिए भन्ने पर्चा बोकेर आउनु भएको छ। हजुरको शुभ नाम भन्नुहोला? अजित खत्री। के छ यो पर्चा बोक्नु भएको छ नि, सरकारले यसलाई न्याय शान्तिपूर्ण तरिकाले छानबिन गर्ला त? त्यही गर्दैन भनेर नै अहिले पम्पलेट भयो, किनकि उनीहरूबाट नै घुसपेट भएको हो। त्यो आन्दोलनको दिन सबभन्दा सुरुवात त मै थिएँ, म पनि आन्दोलनमा अग्रपन्थीमा हिँड्छु र जुन घरबाट अश्रु ग्यास र रबरको गोली हानिरहेको थियो ती घरहरूमा मैले पनि हाम्रा जति पनि मिडियाका साथीहरूलाई पनि र हेर्नुहोस् यो घरबाट यसरी अश्रु ग्यास हालिन्छ, यहाँबाट रबर गोली हानिन्छ भनेर धेरै सामाजिक सञ्जालमा अहिले आउने साथीहरू धेरै पत्रकार साथीहरू देखाएर मैले पनि 2-4 घरमा ढुङ्गा हानेको व्यक्ति हुँ। हेर्नुहोस् त्यो केसमा मलाई थुन्छ भने नि थुनोस्, तर यस्तो घुसपेट भयो कि तपाईँहरूले देख्नु नै भयो। र प्रहरी त्यही घर आगलागी भएको घरमा छिरेर कुनै मानवीय क्षति भएको छैन भनेर भन्छ। आधा घन्टा पछि हाम्रो पत्रकारको मृत्यु भएको घटना आउँछ भनेपछि यहाँ कस्तो चलखेल भएको होला, हजुरहरूले नै आफैले विचार गर्न सक्नु। देख्नु भएको ढुङ्गा हानेको देख्नु भएको त्यो घरदेखि असुर ग्यास हान्यो भन्ने छ नि, तपाईँले देख्नु भएको हो? ए हजुर, म तपाईँलाई 100 प्रमाण दिन्छु। म हरेक सामाजिक सञ्जालका हरेकले खिचेका भिडियोहरू एक गरेर कैद गरेर राखेको छु। सामाजिक सञ्जालमा आछ कि तपाईँले देख्नु भएको हो कि? हो एकदम प्रत्यक्षदर्शी, एकदम असुर ग्यास हानेको एकदम हानेको देखेर मैले पनि 2-4 ढुङ्गा त्यो घर हानेको व्यक्ति हुँ। जस्तै सुरेश रजकलाई उनको चाहिँ अब सबिन महर्जनले त गोली हान्यो भन्ने छ, सुरेश रजकको हत्या भयो, यसलाई छानबिन होला त? सत्य निष्पक्ष त्यही त हामीले तर निष्पक्ष छानबिन समितिको बन्नु पर्यो, निष्पक्ष छानबिन हुनु पर्यो। घटना वास्तविक के हो त्यो बाहिर निक्लिनु पर्यो भन्ने नै हाम्रो उद्देश्य हो। के छ त तपाईँहरू सडकमा आउनुभएको छ, राजा फर्केर चाहिँ यो देश बन्छ? यस्तो छ, राजाले त देश बनाउनु अहिले पहिलेदेखि लागेको। हेर्नुहोस् राजाले महेन्द्र राजाको हेर्नुहोस् अनि हाम्रो अब 5 विकास क्षेत्रमा जुन क्षेत्रमा जे आवश्यकता थियो त्यो कल कारखाना खोलेको। हिजो कल कारखाना खोलेर देशलाई विकासमा लाने राजालाई चाहिँ तानाशाही भए, निरङ्कुश भए। राजाले खोलेको उद्योग कल कारखाना कौडीको बादमा बेच्ने दलालहरू चाहिँ आज महान नेता भयो। यस्तो भाष्यलाई गलत तरिकाले अब हामीले गर्नुपर्ने अवस्थामा आएको भएर नै आज हामी यसरी रोडमा निक्लेका छौँ।